दर्शक नमस्कार नेपाल टाइम्स अनलाइन टेलिभिजन में स्वागत है साथ में छू मिता श्रेष्ठ काठमंडों आयो एयर इंडिया को जहाज मा फेरी बम रहोक सूचना आए पी ये बेला त्रिभुवन विमस्थल में तनाव देखिए दिल्ली फर्कने तर्खरमा रहेको भारतीय वायु सेवा एयर इन्डियाको जहाजमा अज्ञात समूहले बम राखेको सूचना सार्वजनिक भएपछि जहाजमा बसिरहेका यात्रुहरूलाई ओह्रालेर जाँच गर्न थालिएको यो खबरसहित हामी नेपाल टाइम्स अनलाइन समाचारमा उपस्थित भएका छौं एआई टू वान सिक्स उडान नम्बरको यो विमानबाट दिल्ली जाने पचपन्न नेपाली सहित एक सय अन्ठाउन्न यात्रु रहेका छन् बमको सूचनापछि सुरक्षाकर्मीले सबै यात्रुलाई बेग्लै राखेर जाँच गरेका हुन् जाँचका लागि नेपाल प्रहरीका कुकुरहरू पनि परिचालन गरिएको छ बमको हल्लाका कारण उक्त जहाज नजिकै रहेको हिमालय एयरलाइन्सको विमानलाई हटाइएको विमानस्थलका अधिकारीले बताएका छन् सोमबार दिउँसो साढे बजे काठमाण्डुमा अवतरण भएको जहाजमा बम रहेको हल्लापछि नेपाल प्रहरी नेपाली सेनाले सुरक्षा जाँचका लागि जहाजलाई नियन्त्रणमा लिएको थियो दिल्लीमा रहेको एयर इन्डियाको कार्यालयबाट काठमाण्डु विमानस्थललाई बम रहेको खबर आयो श्रोतले बताएको छ उता कुनै काठमाडौँमा अवतरण भएको जहाजमा बम रहेको छ भनेर खबर गरेको रहेछ हाम्रो सुरक्षा निकायले उक्त विमानलाई प्रोटोकल अनुसार जाँच गर्न थालेका छन् छ दिन अघि पनि दिल्लीबाट काठमाडौँ आएको भारतीय वायु सेवा कम्पनी भिस्ता एयरवेजको जहाजमा बम राखिएको भन्दै हल्ला फैलिएको थियो तर जाँच गर्दा त्यस्तो कुनै शंकास्पद वस्तु भेटिएन पछिल्लो समय भारतीय वायु सेवा कम्पनीहरुका अनुसार विमानमा बम रहेको भन्दै पटक पटक गलत सूचना प्र भइरहेको छ यसले भारतको विमान सेवामै तनाव सृजना गराएको छ आन्तरिक र अन्तर्राष्ट्रिय दुवै उडानमा यस्तो थ्रेट आइरहेको भारतका सञ्चार माध्यमहरूले उल्लेख गरेका छन् सा। अघिल्लो साताको शनिबार मात्रै पनि भारतमा एकै दिन तीसवटा धम्कीका सूचनाहरू बाहिर आएका थिए यसरी बम राखेको भन्दै गलत सूचना राख्नुको कारण भने पत्ता लागेको छैन यद्यपि कतिपय संचार माध्यमले यस्ता धम्कीलाई खालिस्तानी अभियानसँग जोडेर हेरेका छन्